श्रद्धेय बिमलो भन्तेलाई सादर वन्दना। राष्ट्रमा कोभिड-19 को कहरले 2076 सालको चैत्र महिनादेखि लकडाउनको अवस्था सिर्जना भयो। यस अवस्थाको कारण सबैलाई मानसिक रूपमा के हुने हो भन्ने भय त्रासको वातावरण सिर्जना हुन गयो। यस्तो विषम परिस्थितिमा सामाजिक सञ्जाल फेसबुकमा एउटा सकारात्मक र ऊर्जाशील ज्योति देखा पर्यो, जुन ज्योतिको प्रभावले नकारात्मकता हटाएर हामीलाई धैर्य र सहनशीलताको साथै समस्यालाई सामना गरेर सफल जीवन जिउन सक्ने मानसिक शक्ति प्राप्त भएको छ। त्यो ज्योति भनेको श्रद्धेय बिमलो भन्तेबाट लकडाउन सुरु भएदेखि आजको दिनसम्म पनि निरन्तर रूपमा बौद्ध धर्मबारे फेसबुकबाट प्रत्यक्ष प्रसारण गरेर दिनुभएको धर्मदेशनाको धर्मज्योति हो। उहाँबाट बौद्ध धर्म सम्बन्धी विविध पक्ष जस्तै शिक्षामूलक बौद्ध संस्कार, विपश्यना ध्यान, त्रिलक्षण शिक्षा, चतुआर्य, आर्य अष्टाङ्गिक मार्ग, नवलोकोत्तर धर्म, प्रतीत समुत्पाद, बौद्ध जातक कथा आदि इत्यादि तथा ज्ञानमूलक र प्रेरक प्रसंग सम्बन्धी सारगर्भिक तथा ओजपूर्ण देशना सुन्न पाएर हामी आफूलाई धन्य तथा भाग्यमानी ठानेका छौं। साथै उहाँको देशना सुनेर तथागत बुद्ध र बुद्धको मुख्य धर्मबारे विस्तारपूर्वक जानकारी पाएर बुद्धलाई अलि नजिकबाट चिन्ने र जान्ने मौका पाएकोमा जीवनमा केही कुशल वस्तु प्राप्त गरेको अनुभूति भएको छ। यसका साथै फेसबुकबाट एक दिन पनि नबिराइकन 8 महिनाभन्दा बढी निरन्तर धारा प्रवाह धर्मदेशना प्रत्यक्ष प्रसारण भइरहेको बौद्ध इतिहासमा सायद यो पहिलो पटकको ऐतिहासिक कुशल कदम हो तथा हामीलाई लकडाउन जस्तो विषम परिस्थितिमा पनि धर्म श्रवण गरेर कुशल पुण्य संग्रह गर्ने ठूलो अवसर प्राप्त भएको छ। यसरी श्रद्धेय बिमलो भन्तेबाट भएको यस धर्मदेशना अझ भनौं धर्मदानको लागि सम्पूर्ण उपासक उपासिकाहरूले उहाँप्रति जति कृतज्ञता तथा साधुवाद प्रदान गरे पनि थोरै नै हुनेछ। अन्तमा श्रद्धेय बिमलो भन्तेको यो सार्थक प्रयास निरन्तर जारी रहोस् तथा बुद्ध शासनको विकास गर्न उहाँले अझ गहन र महत्त्वपूर्ण योगदान प्रदान गर्न सकुन् भन्ने मैत्रीपूर्ण कामना गर्दै हृदयदेखि उहाँलाई असीम सादर वन्दना तथा साधुवाद। साधु साधु साधु। म साक्य रत्न तथा मेरी श्रीमती सुजना साक्य, पाको न्यू रोड, काठमाडौँबाट। दक्षिण नापाम भगवान बुद्ध यट वन्दना अनन छल पोल भन्टे जो बिमलो भन्टे यट महास्थविर जो यट वन्दना जी 2077 वैशाख 27 गते निशे भन्टे यको प्रवचन न्यनेगो सौभाग्य चौलाट छन्नु निनो यहाँ ठाउँ च्याला न पोउने ढुङ्कल नापाला कापै कलम जना सारे याना तर याना या मफ्या बोला तर भन्टे यको प्रवचन टुन मफ्यो गब्ले 2 घण्टा गब्ले 2.5 घण्टा उपदेश बिया विजय भन्टे मुटन मग लछको न टोना विजय मुखो टुकुट नपाएको न्यने मुख सा युट्युब माला नन सोया जी पर्यटक कक्षा हो धार्मिक बिहारे बौद्ध अध्ययन गोष्ठी कक्षा न भोटिक कया चना उली छलफल यको उपदेश यको ग्वाली बिल 26 डोरे तेरे याना उपमा तया कना विजय बेले न्याठे ज्यागो गम्भीरको विषय न ठुयाव गठिकी प्रतिष्ठ समुद्रपात चटु आर्य सत्य समर्थ विपश्यना भावना इत्यादि विषय निर्णय दया जिन थट धन्य तयाका चुना भन्टे 26 मचा ल्यासे बुढाबुढी बिहारे उनी महापी मुफुपी बिरामी पिंजको मुखो देश विदेश से चौपिन त न ठगो अमूल्यको समय बिया अमृत समानको बुद्ध धर्म संगयाको धर्म रसरूपी उपदेश व्यवस्थित याना बिजागुली छलफल या त झ्याको हे धन्यवाद डहल पियोसा मगा मेगो ढागो शब्द न मो कोरोना बियोको ठछको ट दङ उपलब्धि थेन ताका चुना नाप भन्टे छलफल प्रति अपलन कृतज्ञता डहल पाचना तो कोरोना याको भयचिले वहाँ अवश्य भन्टे याको दर्शन या भएको
आसायन चोनम उपासिका कमल केसरी तुलाधर असह्य तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स 9,12,028 सम्मा सम्बुद्ध भगवान शास्त्र पिन्तो भन्दा छलफल धर्मै त भन्दा छलफल पनि सँगै त भन्दा विशेष बिमलो भन्थे त एको सारो भन्दैन भन्थे छबसँग कना बिजागु बाख धर्म देशना नेपाली भाषा जुया एको मस मसु पिसान नेने खन नेना ज्ञान बुद्धि का खन दानिया मसब दानिया सल नेनी मसब नेनी सल जिपि नेना चुना पिसान हाना न नेना अझ शुद्ध जुल एजिया भन्थे छबस धर्म देशना बिजा तस्के उत्तम मंगल निसल मयाको ठेन्नुकुल आ निसत्य ठेंक्यु ढै बिजा जु छ पिसा सबसा बाखं गमले कोटी ख्याक जोमले जु मने ख्याक जोने छ एजा जिम बहु म्याया कफ गोलियो जिन्दान दानिया न छ बिन्दु साबे जित खुशी लगे जरो गेन बाखं शुद्ध नि खथे छ सबसा कफ गोली ने ओमंगा बिजा मते अले सबसा नेपाली भाषा बाखं कना बिया जि साब हर्ष जुया छ बिन्दु शिरपान बिया खास जि निवा भया मया मको मा भया जितन यो एजा आन जि मा भया नै तया चनौटो एजा सकल सदाल उपासक उपासिका पिण्ड शिवपी मसपी सक्षितन तो पुण्य धर्म लाभ जिया अझ योगको धर्म चित्त उत्पन्न जिया दानिया सेगी शील समाधि प्रज्ञा या भयमा देव मनोकामना विमल भन्थे जिउ एको वन्दना छ पनि सुस्वास्थ्य जिउ साधु साधु 2077 कार्तिक 3 गते बुधबार वन्दना भन्थे विमलो मेरो नाम तारासिद्धि बजाचार्य हो र म ताहाचलमा बस्दछु मेरो उमेर अहिले 77 वर्ष भयो र म पद्मसुगन्ध बिहार महिपाटको उपासिका पनि हुँ हजुरले सधैँ बिहान दिनुहुने धर्म देशमा अक्सर नछुटाइकन सुन्ने गरेको छु धेरै राम्रो लाग्छ र धेरै कुरा सिक्ने पनि अवसर प्राप्त गरेको छु गृहस्थीमा आएको कारणले कहिले काहीँ छुट्छ तर सकेसम्म हेर्न सुन्ने अवसर गरेको छु अहिले यो कोरोनाको कारणले बाहिर जान सक्ने अवस्था छैन त्यसैले भन्थे म बिहार पनि जान सकेको छैन तर हजुरलाई बिहान धर्म देशना सुनेपछि मन आनन्द आउँछ हजुरलाई धेरै धन्यवाद छ म अहिलेसम्म सिद्धि मंगल बिहार आएको छैन र मलाई एकदम आउन मन छ म सकेसम्म छिटो हजुरलाई खबर गरी आउने छु धन्यवाद नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स सम्यक सम्बुद्धलाई वन्दना श्रद्धेय विमल भन्तेज्यूलाई सादर वन्दना सम्पूर्ण धर्मप्रेमी साथीहरूलाई म कपिल साक्यको न्यानो अभिवादन आज विमल भन्तेज्यूको 250औं भागको धर्मदेशनाको सिलसिलामा मेरो 2 शब्द अहिले राख्ने मौका पाउँदा म अति नै हर्षित छु हुन त भन्तेज्यूको सत्सङ्गत गर्न पाएको मैले धेरै त भएको छैन मात्र 3-4 वर्ष जति भयो होला त्यस बेलादेखि नै म लगायत मेरा श्रीमती प्रविता साक्य उहाँप्रति धेरै नै आस्था र श्रद्धा हामीमा थियो त्यसकारण हामी भन्तेज्यूको बिहारमा हामी 3-4 वर्ष अगाडिदेखि नै निरन्तर रूपमा हरेक धर्मदेशना कार्यक्रम र ध्यान शिविर कार्यक्रम र अन्य कार्यक्रममा हामी सहभागी हुने मौका हामीले पायौं सो बिहारमा बेलामा ध्यान शिविर हुँदाखेरि हामी पनि ध्यान बसेर ध्यानका धेरै कुराहरू सिक्ने र बुझ्ने र थाहा पाउने मौका हामीले पाए यो ध्यान अति नै आवश्यक छ भन्ने कुरा पनि हामी विमल भन्तेज्यूको ध्यान शिविरबाट थाहा पाए अब व्यक्तिगत रूपमा मैले यो भन्तेज्यूको धर्म देशना सुनेर के फाइदा पायो भन्दाखेरि मेरो जीवनमा धेरै नै मैले परिवर्तन भएको मैले महसुस गरेका छौं यो धर्म देशनाको कारणले मैले कति मिथ्या आचरण गरिरहेका छौं भन्ने कुरा पनि मैले अहिले छुटाउन सकेका छौं अहिले
म शाक्य कुलमा जन्मेर पनि मैले बौद्ध धर्म राम्रोसँग अवलम्बन गर्न पाएका थिएनौँ, किनकि मेरा पुर्खादेखि नै परम्परागत रूपमा नै यो मिश्रित धर्महरू चाहिँ अपनाउँदै आइरहेका थियौँ। जस्तै बलि प्रथादेखि लिएर सोह्र श्राद्धदेखि लिएर विभिन्न चाडपर्वदेखि लिएर मनाउँदै आइरहेका थियौँ। जबदेखि भन्तेज्यूसँग हाम्रो सत्सङ्गत गर्न पाउने मौका पाएँ, त्यस बेलादेखि अहिले मिथ्या आचरण कुन हो, कुन चाहिँ मिथ्या आचरण होइन भन्ने कुरा चाहिँ अहिले चाहिँ बुझ्न र थाहा पाउने मौका हामीले पाएँ। त्यसकारण अहिले हामीले कुनै पनि मिथ्या आचरणहरू आजीवहरू अहिले हामीले चाहिँ गरेका छैनौँ। अहिले हामी चाहिँ बलि प्रथा पनि हामीले रोकेका छौँ। साथै विभिन्न देवी देवताहरू उहाँहरूलाई पनि अहिले हामीले चाहिँ अहिले चाहिँ शरणमा हामी गएका छैनौँ। अहिले हामी मात्र बुद्ध धर्मसँग त्रिरत्नको शरण मात्रै अहिले हामीले चाहिँ शरण गमन गरेका छौँ। भविष्यमा पनि हामी बुद्ध धर्मसँग प्रति मात्रै आस्था र गौरवका साथ जाने चाहिँ अहिले चाहिँ विचार गरेका छौँ। बुद्ध धर्मसँग नै सबैभन्दा उत्तम शरण हो भन्ने कुरा अहिले हामीले चाहिँ थाहा पाएका छौँ। विमल भन्तेज्यूबाट विभिन्न समयमा विभिन्न धर्म देशना सुनेर धेरैभन्दा धेरै ज्ञानका कुराहरू अहिले सुन्ने मौका पाएका छौँ। भन्तेज्यूलाई यसको लागि मुहुरी धन्यवाद, साधुवाद। भन्तेज्यूले अहिले यस्तो लकडाउनको समयमा, महामारीको समयमा हामी उपासकहरूले उकुस मुकुस भएको बेलामा जुन चाहिँ धर्म देशना निरन्तर रूपमा दिनमा 1.5 घण्टा चाहिँ सुनाउनुहुन्थ्यो, त्यसबाट हामी सबैजना भन्तेप्रति अति नै आभारी छौँ। यसबाट हामीले चाहिँ धेरै ज्ञानका कुराहरू थाहा पाउने, सिक्ने हामीले मौका पाएँ। जुन धर्म देशनाबाट हामीले कहिले नसुनेका, कहिले नजानेका, कहिले थाहा नपाएका ज्ञानका कुराहरू हामीले थाहा पाउने हामीले चाहिँ अवसर पनि पाएँ। यसको लागि भन्तेज्यूलाई मुरी साधुवाद फेरि पनि। त्यसकारण अब भन्तेज्यूको जुन यो अहिले धर्म देशना 250 भागसम्म आजको दिनमा पुगेछ। यो धर्म देशना सम्पूर्ण प्राणीहरूलाई चाहिँ हित सुखको लागि यसलाई निरन्तरता होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। भन्तेले यस धर्म देशलाई निरन्तरता चाहिँ गर्न सकोस्। साथसाथै भन्तेज्यूको लागि पनि सुस्वास्थ्य र दीर्घायुको हामी कामना गरौँ। भवतु सब मङ्गलम। साधु साधु साधु। भन्थे म प्रभा साके तानसेन पाल्पादेखि कोभिड-19 को महामारीमा पनि लाइभ प्रवचन दिनुभई बुद्ध शिक्षा लाई घर देश समाज र घर घरमा फैलाइदिनु भएकोमा अत्यन्तै खुसी व्यक्त गर्दछु। र यो प्रवचन म आफू एक्लैले मात्र होइन, मेरो परिवारले पनि सुन्नुहुन्छ र उहाँहरूले पनि धेरै खुसी व्यक्त गर्नुभएको छ। 250 दिनसम्म यो धर्म देशना सुनाइदिनु भएकोमा हामी धेरै खुसी छौँ भन्थे। हजुरलाई हृदयदेखि कृतज्ञता भाव व्यक्त गर्न चाहन्छु र यो देशना सधैँ सुनिराख्न पाऊँ भन्ने पनि आशा गर्दछु र भन्तेज्यूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। भवतु सब मङ्गलम। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान सम्यक सम्बुद्धलाई सादर वन्दना, भन्तेलाई वन्दना। म उपेन्द्र अधिकारी काठमाडौँ सामुकोसीबाट फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण धर्मप्रेमी महानुभावहरूलाई मेरो न्यानो अभिवादन। सर्वप्रथम भन्तेलाई मुरी धन्यवाद दिन चाहन्छु। कोभिड-19 को कारणले लकडाउन अवधिदेखि फेसबुक लाइभ मार्फत भन्तेले नेपाली भाषामा गर्नुभएको बुद्ध शिक्षाको धर्म देशना र प्रेरक प्रसङ्गको कारणले धेरै कुराहरू बुझ्ने र जान्ने मौका पाउँदै आएको आज 250औं भाग पुर्याउनु भएकोमा भन्तेप्रति धेरै धेरै कृतज्ञता अर्पण गर्न चाहन्छु। भन्तेको बुद्ध धर्म देशना र प्रेरक प्रसङ्गको कारणले गर्दा मेरो जीवनमा धेरै परिवर्तन आएको छ। म एउटा हिन्दू धर्म मान्ने आमाको कोखबाट जन्म लिई हिन्दूहरूको परिवेशमा हुर्किँदै हिन्दू संस्कार र परम्परा अनुसार चाडपर्वहरू मनाउँदै जीवनयापन गर्दै आएको व्यक्ति हुँ।
भगवान बुद्धलाई मात्र एउटा देवताको रूपमा चिनिन्थे। वास्तवमा कुनै पनि धर्म नराम्रो होइन रहेछ, त्यसलाई पालना गर्ने र गराउने व्यक्ति अनुसार यसको सही अर्थ र महत्त्व बुझ्न नसकिएको रहेछ। जबदेखि भन्तेको शुद्ध मनबाट निश्चल शब्दहरू मेरो यो कानले सुन्न पाउँदा आफूलाई निकै भाग्यमानी ठानेको छु। आफ्नो जीवनको मूल्य र मान्यता, काम, कर्तव्य र जिम्मेवारी आफूले गरेको कुशल र अकुशल कर्मबाट नै भाग्य र दशा बन्ने बारेमा निकै गहिरो रूपले बुझाउनु भए अनुसार बुझ्ने मौका पाएँ। सुरुदेखि नै प्राय सबै धर्मदेशनाहरू सुन्दै आएकोमा सबै धर्मदेशनाले मनलाई छोएको थियो। यस्तै देशना जीवनमा कहिल्यै कतैबाट सुन्न पाएको थिएन। आफूले आफूलाई धन्य ठानेको छु। यो जीवन नै धन्य भएको महसुस भयो। साँच्चै बुद्धको शिक्षा मात्र धर्म नभएर जीवन जिउने कला रहेछ भन्ने बुझे। भगवान बुद्ध देवता नभएर महामानव भनेर चिने। देशनाहरूमध्ये भन्तेले विशेष जोड दिएर दिनुभएको विजयादशमी देशनाले मेरो जीवनमा पनि विशेष नै भयो। विजयादशमी किन र कसरी मनाइन्छ भन्ने बारेमा बुझ्ने क्रममा मैले पनि हत्या, हिंसा र मारकाट रहित विजयादशमी मनाउने निर्णय गरेँ र जस अनुसार पुरा पनि भयो। यो मेरो जीवनको उपलब्धि हो। यस कार्यलाई निरन्तरता दिँदै जाने अठोट पनि गरेको छु। यसका साथै पञ्चशील पालना गर्दै आइरहेको छु र वर्षवास 3 महिनाभित्रको पूर्णिमामा अष्टशील बस्ने अधिष्ठान गरेँ र पुरा पनि गरेँ। यो मेरो जीवनको पहिलो अनुभव हो। भन्तेलाई फेरि पनि कृतज्ञता अर्पण गर्न चाहन्छु। मेरो जीवनमा आएको परिवर्तन र उपलब्धिहरूको देन भन्ते नै हुनुहुन्छ। भन्तेको यो फेसबुक लाइभ कार्यक्रम अझै धेरै निरन्तर भइरहोस्। अझ भगवान बुद्धको शिक्षा धेरैभन्दा धेरैले सुन्ने र बुझ्ने मौका पाएर जीवनलाई धन्य बनाएर हामी सबैले मार्गफल प्राप्त गर्ने हेतु पनि चाँडै नै मिलोस् भनी कामना गर्दै भन्तेलाई 250औं भागको शुभकामना व्यक्त गर्न चाहन्छु। यो लाइभ भिडियो मार्फत 2-4 शब्द बोल्ने मौका दिनुभएकोमा भन्तेलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै भन्तेको सुस्वास्थ्य, दीर्घायु र मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो 2-4 शब्द यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। भवतु सब मङ्गलम। साधु साधु। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि सङ्गं मुनिराज सावकं। बुद्ध पूजेमि, धम्म पूजेमि, सङ्घ पूजेमि। वन्दना भगवान बुद्धया चरणे। अलि लिप्पा भिक्षु सङ्घ प्रति अले यक्को यक्को आभार बिमलो भन्डे प्रति। जी मेरिना वैदे सीता पाइला आदेश्वर जी छम रेगुलर धर्म देशना न्याना मिख ठो देशना न्याना जी यक्को यक्को धम्म पद जाटक हो कथा बारे ठप ज्ञान हासिलिया याना क्या फट अठे दान धर्म यागुन अवसर चौलाट जी टस्क लेटा न्याब्ले ठठे देशना न्याने डेमा दान धर्म या फेमा अन्त्य त्रिरत्न पठे वने फेमा। नमो बुद्धाय, नमो धर्माय, नमो संगाय। वन्दना। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत सम्यक सम्बुद्धलाई वन्दना। श्रद्धेय भन्ते वैमल सादर वन्दना। साथै सम्पूर्ण धर्ममित्रहरूमा मैत्रीमय मङ्गल कामना। मेरो नाम मनिष थापा। म युके को अल्डरसट भन्ने ठाउँबाट यो सानो भिडियो क्लिप बनाउँदैछु। यो धर्मदेशनाको 250औं भागको लागि जुन बन्तेज्यूले सम्पूर्ण उपासक उपासिकाहरूलाई रिक्वेस्ट गर्नुभएको रहेछ, त्यसको लागि सानो भिडियो क्लिप बनाउँदैछु। जुन यो कोभिडको सुरुवातदेखि नै मैले पनि भन्तेज्यूको धर्मदेशना चाहिँ नियमित रूपमा रेकर्डेड लाइभ सुन्दै आइरहेको छु र सो मुताबिक व्यवहारमा
लागू गर्ने प्रयासमा पनि छु र जुन भगवान बुद्धको महान बाणी धर्म देशना मार्फत भन्तेज्यूले हामी सम्पूर्ण उपासक उपासिकाहरूमा सम्प्रेषण गर्नुहुन्छ। त्यसले हामीलाई यो दुःखको घडीमा पनि जीवनलाई सहजताका साथ अगाडि बढाउन धेरै टेवा पुर्याएको छ। त्यसको लागि भन्ते हजुरलाई धेरै धेरै साधुवाद र हजुरको सुस्वास्थ्य दीर्घायु को कामना गर्दै मेरो दुई शब्द अन्त गर्न चाहन्छु र आशिका गर्छु कि यसरी नै निरन्तर रूपमा हजुरको मुख र बिन्दुबाट भगवान बुद्धको अमूल्य बाणी श्रवण गर्न पाइराखौँ। साधु साधु साधुवाद। भवतु सब्ब मङ्गलम। भन्थे वन्दना। म नानी माया पुन पोखरा फुलबारीबाट। आज मैले अलिकति हजुरको देशनाबाट पाएको अनुभवलाई छोटकरीमा हजुर समक्ष सेयर गर्न गइरहेको छु। जुन 2077 वैशाख 1 गते पहिलोचोटि मैले हजुरको फेसबुक लाइभमा यो 84,000 धर्मस्कन्धबाट सुरु भएको जुन देशना छ त्यो मैले सुन्ने अवसर पाएको थियो र त्यो मेरो जीवनको हजुरसँगको पहिलो भेट भनौँ थियो र वैशाखको 1 गतेदेखि सुरु भई आज मङ्सिरको 2 गतेसम्म आइपुग्दा लगभग हजुरको यो जुन देशना छ त्यो लगभग मैले घरमा रहेसम्म समय यो नेट अनि आदिले साथ दिएसम्म मैले चाहिँ यो नियमित सुन्दै आएको छु र मैले कतिपय कुराहरू टिपोट गरेर मेरो एउटा कपी नै सिद्धेको छ। छोटकरीमा टिपोटहरू गर्दै जाँदाखेरि त्यो मुख्य कुराहरू टिप्दाखेरि मेरो एउटा कपी नै भरिएको छ र कहिलेकाहीँ चाहिँ यो टिपोट गर्न नपाउने, किनभने काम गर्दै पनि अनि खाना बनाउँदै पनि धर्मदेशना सुन्न सकिने भएको हुनाले कहिलेकाहीँ त्यसो गर्दाखेरि छुटेको छ र भन्तेज्यूको जुन देशना शैली छ त्यो अत्यन्त रोचक अनि सरल गहन अनि उत्प्रेरणादायी छ, जसले गर्दाखेरि सम्पूर्ण साधारण व्यक्तिले पनि यो देशना बुझ्न सक्छ भन्ने मलाई लाग्छ र छोटकरीमा भन्नुपर्दाखेरि यो मेरो जीवनको यति लामो समयसम्म देशना सुनेको सायद अरूको पनि पहिलोचोटि हुन सक्छ र यसरी कन्टिन्युस देशना दिने भन्तेज्यू पनि हजुर नै हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसकारणले छोटकरीमा भन्दै यहाँ त धेरै कुराहरू छ। यो फुर्सदको बेलामा टिपोट भएको कुराहरू हेर्न सक्ने छु, मैले पनि सम्झने छु र जति सुने त्यो सबै अब मनमा राख्न सक्ने अथवा व्यवहारमा उतार्न सक्ने कतिसम्म त्यो त अब त्यस्तो सकिँदैन होला, तर पनि हजुरको यो शिक्षण शैली एकदमै मन पर्यो र एकदमै सजिलै बुझाउन सक्ने शैली एकदमै राम्रो लाग्यो र यहाँले यो कोरोनाको जुन चाहिँ लकडाउनको समय छ यहाँको देशनाबाट धेरै उपासक उपासिकाहरूले फाइदा लिए होलान् भन्ने पनि लाग्छ र मेरो आफ्नो अनुभव भन्दाखेरि मैले त जीवनमा धेरै कुराहरू सिक्ने सुन्ने अवसर पाएँ। जति सुनेको छु जति बुझेको छु त्यसलाई चाहिँ बिस्तारै आफ्नो जीवनमा पनि व्यवहारमा पनि लागू गर्ने कोसिस गर्नेछु
र भन्तेज्यूको यो देशनाप्रति कोटी कोटी नमन गर्दै र यो कन्टिन्युस हुनेछ र फेरि प्रत्यक्ष भेटघाट पनि हुनेछ र कुराकानी पनि हुनेछ भन्ने आशा गर्दै हजुरको यो देशनाप्रति कृतज्ञ छु, कोटी कोटी नमन गर्दछु। सम्पूर्णलाई शुभ मङ्गल भवतु सब मङ्गल। चित यो वन्दना दु नाप जिगु जीवने दक्षता हाकेको थुप धर्म देशना नेनगु मध्ये छि धै बिजागु यक्को धर्म देशना त नेनेगु सु अवसर प्राप्त याना बिजागु नि छित दुनोला निसे भिन्तुनाट नाप वन्दना याना चुना जी काठमाडौँ निवासी तेईसोरा श्याम कृष्ण महर्जन नवना चुनाको दु छिगु धर्म देशना नेना जी यक्को बुद्ध त नाप लागु थे अनुभव याना चुनाको दु बुद्ध काले जुगो यक्को घटना त जी मनेनागु ज्या चुना अले नाप नाप छि धै बिजा थे बुद्ध पूजा यागु निसेक या बुद्ध त घेना छिस प्रार्थना यागु 1981 चुना अले बुद्ध त जगमखु मेमेपि भगवान त जिसा यक्को हे याना सिनो टिकेउ स्वा त यक्को याना छागु अले जाकी पूजागु अयो चलन नदु उइट नजी हटे याना नाप जुगु परिवार नाप चुना थोनिने दु अवसर प्राप्त जुया जीव परिवार रञ्जितै महर्जन नाप पूजा यागु न यक्को परिवर्तन हयगु दु नापको पुरा परिवर्तन भएको सुरासन लटया स्वातया अले नैबजितया पुरा प्रार्थना यागु याना चुनागु दु जीव जीवने यक्को बाळागु चीज त जी बुद्ध कालिनी पाखे ठो धर्म देशना जना प्राप्त यान चुनागु दु नाप नाप जीवने दक्ष पहिला जी अस्त परिकार दान दै मैरानी ठुसी अनलाइन मार्फतसा छिगु जन्मदिन उपलक्ष्य नाप छिगु पूर्ण रूप अस्त परिष्कार दान यागु न मौका चुलाका दि बिजागुली छिट जुगु दुनुगुलो निसे वन्दना यान चुनाउ दु नाप नाप छि सयौं बुद्ध त जिम त नाप लाग्यो कोशिश याना दिल अरे 84,000 स्कन्द त बुद्ध भगवान त दु ढैदि बिजागु दु उकेन छि निरन्तर रूप याना जिम त धर्म देशना न्याङ्कियो कुट याइ ढयो मन तसे छिगु जीवने यक्को जिम त पुण्य लकेना बिजागुली धन्यवाद विषय वन्दना यान चुना वन्दना बक्ले नापा सम्यक सम्बुद्ध यता वन्दना विमल भन्ते यता वन्दना झिगु जीवने भिंगु संस्कार बढे याना बने त भिंगु कर्म याना झिके दया चंगु अंधविश्वास मान्छया व्यावहारिक धर्म पालन या त बिहारीय शिक्षा आपाल उपयोगी जु लकडाउन जुसानी से झित विमल भन्ते न करुणा चित्ततया धर्म उपदेश बिया 250 भाग ठंगा बिजा त भन्ते या त आपाल आपा साधुवाद दु ठो उपदेश नेना जी थगु जीवने पंचशील पालन यागु अकुशल कर्म मयागु दानशील भावना या त पालन याना यंके फैमा साधु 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 जी रमा तुलादर नयाँ बजार खुशी पूजनीय भन्ते अभिवादन तथा वन्दना अनलाइनमा तपाईको धर्म देश नसुन्ने मौका पाएर मलाई साह्रै खुसी लागिरहेको छ। अनलाइनमै बुद्ध शिक्षा सिक्न मौका दिनुभएकोमा यहाँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यसरी नै निरन्तर देश नभइरहने आशा राख्दै तपाईको आयु आरोग्य तथा दीर्घायु कामना गर्दछु। साधु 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 भवतु सब मङ्गलम। साथै मलाई धर्म देश नसुन्न प्रेरणा दिनुहुने मित्र दिनेश रत्न तुलाधरज्यूलाई पनि हृदयदेखि साधुवाद दिन चाहन्छु। साधु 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 भवतु सब मङ्गलम भवतु सब मङ्गलम भवतु सब मङ्गलम। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पूजनीय भन्ते भिक्खु विमलो ज्यूमा मेरो साधारण वन्दना।
बुद्ध जन्मभूमि पवित्र लुम्बिनी अञ्चल रूपन्देहीको ऐतिहासिक नगर बुटोलबाट म सुम्मी साकेले यस्तो विषम परिस्थितिमा जुन बेला पुरै देश नै स्तब्ध भएर लकडाउन सुरु भएबाट सुरु भएको भन्ते बिमलज्यूको लाइभ देशनाको आज 250 भागसम्म मैले पनि सुन्ने मौका पाउँदा म ज्यादै आभारी छु। यस देशना सुनेबाट मैले पनि धेरै कुरा जाने बुझे। आफ्नो शुद्ध मनले दानशील भावना वृद्धि गर्नुपर्ने रहेछ। दानशील भावनालाई धारण पालन गरी छोडेर जाने सम्पत्तिमा आसक्त हुनुभन्दा आफूले बाटो खर्चको लागि लिएर जाने सम्पत्ति जोड्नुपर्ने रहेछ। जुन धर्मलाई श्रद्धा आस्था र गौरव राखेर सुनेको भन्तेज्यूको देशनालाई बुझ्ने नै छु, हृदयमा कोर्ने नै हो भने कहिले हटेर जाँदैन। सुनेर बुझेर देशनालाई अभ्यास गरेर जीवनका नराम्रा फोहोर र अन्धकारलाई हटाउने छु भन्ने विश्वास लिएकी छु। यस लाइभ देशनाको 250 भागसम्म हामीलाई भन्तेले बुद्ध शिक्षा लगायत विभिन्न रोचक घोचक मङ्गल देशना, जातक महाजातक कथा देशना, बुद्ध जीवनी, कविता वाचन, गजल वाचन जस्ता 84 व्यञ्जन धर्मको रसपान पिलाउनु हुने भिक्खु बिमलज्यू हजुरलाई म हृदयदेखि नै साधुवाद दिन चाहन्छु। हजुरको लाइभ देशनाले मेरो जीवन यापन सरल र सुलभ भएको छ। यस देशनाबाट मैले आफूले आफैलाई चिन्ने, आफूले आफैलाई बुझ्न सक्ने मौका पाए। आफ्नो दीप आफै बन्नु पर्ने रहेछ। दुःख र दुःखको कारणलाई बुझ्ने मौका पाए। कर्म नै सृष्टिकर्ता रहेछ। हामी उज्यालोबाट आएर उज्यालोतिरै जाने कर्महरू गर्नुपर्ने रहेछ भनेर हजुरको देशनाले हामीहरू बाटो बिर्सेकोलाई बाटो देखाइदिनु भएको छ। हजुरको देशनाले मन शीतल भएको छ। अझै यसरी नै हामीलाई मार्गनिर्देशन गर्नुभई अझै कयौँ लाइभ देशनाका भागहरू सुन्न पाउने आशाका साथ 250 भाग लाइभ देशनाको धेरै धेरै शुभकामना दिन चाहन्छु। भवतु सर्वमङ्गलम। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धेय बिमल भन्तेलाई सादर वन्दना। बुद्ध धर्ममा आस्था गौरव राखी प्रत्येक दिन देशना सुन्नुहुने उपासक उपासिकाहरूमा भगवान शरण। संसारभरि नै कोरोनाको प्रभावले जनजीवन नै अस्तव्यस्त भएको बेलामा मन साह्रै आकुल व्याकुल भएको अवस्थामा श्रद्धेय बिमल भन्तेले हामी सबैप्रति मैत्री करुणा राख्नु भएर सम्यक सम्बुद्धको अमृत रूपी उपदेशलाई 250औं दिनसम्म लगातार सार गर्भित धर्मदेशना गर्नु भएर ठुलो उपकारको कार्य गर्नुभएको छ। सबैभन्दा पहिले त यो ठुलो सफलताको निम्ति श्रद्धेय बिमल भन्तेलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उक्त देशनाले हामी सबैको अशान्त मनलाई शान्त बनाइदिएको छ। घाउमा मलमको काम गरिदिएको छ भने जीवनमा बलिको आगोलाई निभाइदिनु भएको छ। यस महान कार्यको निमित्त श्रद्धेय बिमल भन्तेलाई मुरीका मुरी साधुवाद दिए पनि कमै हुन्छ जस्तो लाग्छ मलाई। अन्तमा श्रद्धेय भन्तेप्रति भित्री हृदयदेखिको कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वसपल भगवान यता वन्दना। श्रद्धेय बिमल भन्ते यता न वन्दना। बिमल भन्तेन 250 दिन तक भगवानीपट्टि जातक बाख भगवानी जीवनी त कना बिजाने यक्को यक्को दुनुगोलन छे ठुया बोला जिसा नापा मठु मचा धक्को आ ठुया बोला अनि वो साथ साथै थो प्रवचन निना चाहिँ जिसा चाहिँ ध्यान भावना यामा ठेन मने जागे ज्या होला जिता तस्कै लेता होला डक्ले लेता वो खला छुटा छ थो न प्रवचन बिया बिचा त
नेवा भाषामा विषय नेपाली भाषामा बिहा बिजाट उके नाचने गरे नेवा टेसन यक्को ठिका कायापट्टि घटा चोलाको लात उके लागि जिदा यक्को भन्थे त साधु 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 भवत सब मङ्गलम। विमल भन्तेलाई वन्दना, सबैलाई भगवान शरण। म सुन अर्जन नयाँ बजारबाट। जुन विमल भन्तेले फेसबुक लाइभ मार्फत हामीलाई धर्म देशनाहरू सुनाउँदै आउनुभएको छ, यो निकै सराहनीय काम लागेको छ मलाई। म लगायत मेरा सम्पूर्ण परिवारहरू चाहिँ बिहानको समयमा विशेष गरेर उहाँको धर्म देशना सुन्ने गर्दछौँ। उहाँको जुन धर्म देशना गर्ने शैली एकदम प्रखर शैलीमा उहाँले धर्म देशना गर्नुहुन्छ, त्यो हरेकले बुझ्ने तरिकाले गर्नुहुन्छ, त्यो चाहिँ एकदम मलाई मनपर्छ। नियमित रूपमा यसरी नै उहाँको धर्म सम्बन्ध देशना सुनिरहन पाऊँ भन्ने आशिका पनि राख्दछु। बिहारमा गएर जुन यो कोरोनाको महामारीमा हामी बिहारमा जान पाएनौँ, धर्म देशनाहरू सुन्न पाएनौँ, मन अस्थिर भएको अवस्था थियो। त्यस्तो अवस्थामा भन्तेले जुन लाइभ मार्फत धर्म देशनाहरू सुनाउनु भयो, त्यो चाहिँ एकदम सराहनीय कुरा हो भन्ने मलाई लाग्दछ। यसरी नै नियमित रूपमा सुनिरहन पाऊँ भन्ने मेरो भित्री हृदयदेखिको आशिका छ। धन्यवाद। साधु साधु साधु। नमस्कार, मेरो नाम प्रवीण खड्का। हाल चाहिँ यो अमेरिकाको वासिङटन डिसी नजिकै नर्दर्न भर्जिनियामा मेरो बसोबास छ र यो विमलो भन्तेज्यूले चाहिँ रिक्वेस्ट गर्नु भएअनुसार म सानो एउटा चाहिँ मेरो आफ्नो व्यक्तिगत फिडब्याक दिँदैछु। भन्तेज्यूको यो महान कार्य को सराहना गर्दै अब यो भन्तेजीले यो पेन्डेमिकको बेलामा, यो चाहिँ महामारीको बेलामा मान्छेहरूलाई घरबाट बाहिर ननिक्लिनु पर्ने बाध्यता भएको अवस्थामा घरमै बसेर सुन्न सकिने गरी उहाँले फेसबुक लाइभमा प्रत्येक दिन चाहिँ 2 घण्टा 3 घण्टा चाहिँ देशनाहरू गर्दै आउनुभएको छ। र यो अब हामीले डिरेक्टली अब अमेरिकामा बसेर एकदमै लाइभै त सुन्ने अवसरहरू हुँदैन। यहाँ चाहिँ राति भइसकेको हुन्छ, सुत्ने टाइम भइसकेको हुन्छ। त्यही पनि नेक्स्ट डे अथवा फेसबुकबाट र अथवा युट्युबमा गएर पनि यो मैले हेर्ने गरिरहेको छु भ्याएसम्मलाई। अब हेर्न त मैले धेरै बाँकी नै छ अझै, त्यही पनि क्लाउडमा भएको हुनाले अब जुनै पनि समय आफूलाई फुर्सद भएको बेलामा गएर हेर्न सकिने अवसर भएको छ। र यो एउटा ठुलो योगदान चाहिँ गर्नुभएको छ भन्तेज्यूले। यो ज्ञानको भण्डार, उहाँसँग भएको यो भित्रको ज्ञानको भण्डारलाई चाहिँ सेयर गर्नुभएको छ सम्पूर्ण जनमानसमा, सर्वसाधारणमा, गृहस्थहरूमा। यो चाहिँ ठुलो एउटा अवसर हो सुन्नेहरूको लागि र धर्ममार्गमा जानेहरूको लागि। विशेष गरी म यो चाहिँ विपासनाको साधक भएको हिसाबले पनि मलाई चाहिँ धेरै कुराहरू इन्ट्रेस्टिङ लाग्छ र परियतिका कुराहरू अब यो पढेर नसकिने 84,000 स्कन्धहरूलाई चाहिँ उहाँले प्रत्येक दिन चाहिँ विभिन्न खण्डमा विभाजन गरेर भन्नुभएको छ। बुद्धका जातक कथाहरू, बुद्धका पूर्वजन्मका विभिन्न जन्ममा भएका विभिन्न किसिमका घटनाहरू, परिस्थितिहरू, अब बुद्धत्व ज्ञान प्राप्त गर्नलाई कसरी 4 असङ्ख्य 1 लाख कल्पको यो लामो जर्नीमा विभिन्न बुद्ध का पूर्वजन्ममा भएका विभिन्न घटनाहरू एकदमै प्रेरणादायक लागेका छन्। अझै सुन्न धेरै बाँकी नै छ र परियतिका कुराहरू पनि धेरै, र एउटा प्रेरणादायक कुराहरू धर्ममार्गमा लाग्नेहरूको लागि एकदमै प्रेरणा, उत्साह, उमङ्ग दिने खालको उहाँको एउटा यो प्रस्तुति निकै नै सान्दर्भिक छ। म त यो भित्र मैले त आफूसँग भएका साथीभाइ, इष्टमित्र अथवा चाहिँ मेरा परिवारका सदस्यहरू सबैलाई सुन्नलाई आग्रह गर्दछु र म जस्तै अरूले पनि सबैले यो चाहिँ लाभ लिउन् भन्ने म चाहन्छु। यसका लागि म सबैको तर्फबाट एकदमै हार्दिक धन्यवाद भित्र हृदयदेखि नै यो 10 औँला जोडेर
घोडा टेकेर म भन्तेज्यूलाई चाहिँ साष्टाङ्ग प्रणाम गर्दछु र यस्तै चाहिँ अवसरहरू सुन्ने अवसरहरू अझै अवसरहरू केही बाँकी छन् भने पनि बाँकी त धेरै होलान् तैपनि अवसरहरू चाहिँ यसै गरी प्राप्त हुँदै जाओस्। भन्तेज्यूसँग एकचोटि फोनमा पनि मेरो कुरा भएको थियो, उहाँले सम्झिनुहुन्छ हुँदैन धेरैजनासँग कुरा हुँदाखेरि। तैपनि म नेपाल आएको बेला अवश्य पनि भन्तेज्यूलाई प्रत्यक्ष रूपमा भेट गर्नेछु र उहाँसँग भएका ज्ञानहरूलाई अझैसँग पनि सुन्नको लागि म प्रेरित भएर प्रत्यक्ष फेस टु फेस पनि सुन्न चाहन्छु। अझ पटिपत्तिका कुराहरू, ध्यानका विषयहरूमा पनि प्रत्यक्ष भेटेर मलाई कुरा गर्ने एकदमै ठुलो इच्छा छ। त्यो अब नेपाल आएको बेला अवश्य पुरा हुन्छ होला भन्ने मैले सोचेको छु। धन्यवाद। नमो बुद्धाय, नमो धम्माय, नमो सङ्घाय। नमस्कार, म जिना साक्य, महालक्ष्मी स्थान, ललितपुरबाट। सर्वप्रथम निरन्तर रूपमा धर्मदेशना गर्दै आउनुभएका श्रद्धेय बिमलु भन्तेलाई हृदयदेखि साधुवाद। जुन प्रकारले हरेक धर्मदेशना, कथा, प्रेरक प्रसङ्गहरू क्रमबद्ध रूपमा उदाहरणसहित मिलाएर भन्नुहुन्छ, साँच्चै नै बुझ्न सजिलो, रोचक र ज्ञानवर्धक रहेको छ र यसबाट हामीले बुद्ध धर्म र सङ्घलाई राम्ररी जान्ने र बुझ्ने अवसर पाएका छौँ। पहिला कहिलेकाहीँ मात्र धर्म श्रवण गर्ने अवसर पाउँथ्यौँ भने अहिले यस महामारीको विषम परिस्थितिमा दिनदिनै आफ्नो घरमै बसिकन धर्म श्रवण गरी आफ्नो मनोबल बढाएर आफ्नो जीवनमा सही आचरण गरी जिउने ज्ञान पाउन सकेकोमा हामीले आफूलाई साह्रै भाग्यमानी महसुस गरिरहेका छौँ र आगामी दिनहरूमा पनि भन्तेले यस धर्मदेशनालाई निरन्तरता दिँदै जानुहुनेछ र धेरैभन्दा धेरैले यो धर्म श्रवण गरी आफ्नो जीवनमा धेरै लाभ पाउन सकुन् भन्ने कामना पनि गर्न चाहन्छु। निरन्तर रूपमा धर्मदेशना गर्दै सबैको जीवनमा ज्ञानको ज्योति पाल्दै मार्ग निर्देशन गर्दै आउनुभएका श्रद्धेय भन्तेलाई पुनः एकपटक धेरै धेरै साधुवाद। भवतु सब्ब मङ्गल। नवीना श्रेष्ठ, हाटीवन, ललितपुरबाट। सबभन्दा पहिला बुद्ध धर्म सङ्घलाई वन्दना। भन्ते बिमलज्यूलाई सादर वन्दना। फेसबुक हेरिरहनु भएका सबै महानुभावहरूलाई नमस्कार। यो लकडाउन अवधिभरि बिहारमा गई धर्म देशना सुन्न नपाए पनि फेसबुक मार्फत घरमै बसी हजुरको धर्म देशना सुन्न पाएँ। मनमा एक किसिमको शान्ति र सन्तोष मिलेको छ। जीवनमा एक किसिमको सकारात्मक परिवर्तन ल्याएको छ। यसको लागि हजुरलाई हृदयदेखि नै साधुवाद व्यक्त गर्न चाहन्छु। हजुर यसरी नै ऊर्जावान, स्वस्थ र निरोगी भइरहन्। हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हजुरको धर्मदेशना समय मिलाएर यसरी नै छट्टै भए पनि निरन्तर सुन्न पाऊँ, जसले गर्दा बुद्ध धर्म सम्बन्धी विविध ज्ञानलाई शिक्षालाई हासिल गर्न सकौँ। अन्तमा हामीमा भएका राग, द्वेष, मोह रूपी मनको क्लेशलाई दानशील भावनाले कुशल कार्यद्वारा हटाउन सकौँ। हाल विश्वमा फैलिरहेको कोभिड-19 रोग चाँडै नै निर्मूल भएर जाउन्। सबैको मन मस्तिष्कमा शान्ति र अहिंसाले बास गरून् भन्दै यो मेरो सानो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। साधु साधु साधु। भवतु सब्ब मङ्गल। नमो बुद्धाय, नमो धम्माय, नमो सङ्घाय। म विमलमान वज्राचार्य, तानसेन पाल्पाबाट सर्वप्रथम बिमल भन्तेज्यूमा पञ्चाङ्ग वन्दना। हजुरको धर्मदेशना साह्रै मर्मस्पर्शी र ज्ञानले युक्त छ। धर्मदेशना गर्ने जुन हजुरको शैली छ, विषयगत तत्त्वलाई, सानो ठुलो विषयलाई छर्लङ्ग्याउने, प्रस्ट्याउने, मनलाई छुने, बार बार सुन्न मन लाग्ने। भगवान बुद्धको हरेक विषयलाई जसरी धर्मदेशना गर्नुहुन्छ, हामी अन्धकारमा बसेकालाई ज्ञानको दियो देखाएर सत्यको मार्ग देखाए झैं हजुरको हरेक एपिसोड सबै
अमूल्य छन्। हजुरको देशनामध्ये चत्वारे सत्य, आर्य अष्टाङ्गिक मार्ग, ध्यान अभ्यास, विपश्यना ध्यान, प्रत्यय समुत्पाद आदि अनेकौं विषयगत एपिसोडलाई बार बार सुन्ने, बोध गर्ने तथा अभ्यास गर्ने गर्दछु। पक्का पनि हजुर बोधिसत्वको रूपमा हुनुहुन्छ, बोधिचर्यामा हुनुहुन्छ भन्ने मलाई लाग्छ। हजुरको जुन निर्वाणको लक्ष्य छ सिद्ध होस् भन्ने मङ्गल कामना गर्दछु तथा 250औं एपिसोडको निरन्तरताको लागि म तथा मेरो परिवारको तर्फबाट हजुरलाई धेरै धेरै साधुवाद। भवतु सब मङ्गल। बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नलाई मेरो वन्दना वन्दना वन्दना। सधैँ भन्तेज्यूलाई मेरो वन्दना वन्दना वन्दना। फेसबुकमा लाइभ आउनुहुने सबै मित्रहरूलाई मेरो नमस्कार। म सुमन श्री शिल्पकार क्यानाडाबाट श्रद्धेय भन्तेज्यूलाई श्रद्धापूर्वक समर्पित भावले कृतज्ञता ज्ञापन गर्न चाहन्छु। भन्तेज्यूको देशना सुन्न पाएर मैले साह्रै आफूलाई भाग्यमानी ठानेकी छु। मैले धर्म देशनाबाट प्राप्त ज्ञान सारमा बताउने कोसिस गर्दछु। जब धर्म जीवनमा उत्रिन्छ तब धारण गरेको हुन्छ। मनुष्य जीवनलाई नबुझेर मात्र व्यस्तताको कारण धर्मलाई सुदृढ रूपले बुझ्ने अनुसार मिलेको थिएन। लकडाउन मेरो धर्म धारण गर्ने अवसर बनिदियो। आफूले 10 दिनको विपश्यना गरेको भए तापनि व्यस्तताको कारणले यसलाई निरन्तरता दिन सकेको थिएन। भन्तेज्यूको धर्मदेशना सुन्ने अवसर भएकोले धर्मदेशनाबाट श्रोतामय, चिन्तनमय, भावनामय प्रज्ञा अभिवृद्धि भएको महसुस गरेकी छु। शीलबारे पनि स्पष्ट हुँदै गएको महसुस गरेको छु। बुद्धबारे अनभिज्ञ जस्तो थियो। भन्तेज्यूको सरल देशनाबाट कसैलाई बुझाउन सक्ने भएकी छु। हामीले कमाउनु पर्ने भनेको आध्यात्मिक सम्पत्ति रहेछ भन्ने बुझे जाने र आफ्नो छोराछोरीलाई पनि धर्मबारे केही 2 शब्द बुझाउन सक्ने भएकी छु। भन्तेप्रति असीम श्रद्धा कृतज्ञता ज्ञापन गर्दछु। लकडाउनमा धर्मदेशना सुन्ने साथसाथै ध्यान भावनाको अभ्यास गर्ने पनि मौका मिलेको थियो र यसलाई निरन्तरता दिने कोसिस गर्दछु र नेपालको जुमबाट आनापाना गर्ने, सामूहिक ध्यान गर्ने समय मिलाएर गरिराखेकी छु। अन्त्यमा भन्तेज्यूलाई वन्दना। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई मेरो वन्दना। महालक्ष्मी नगरपालिका वडा नम्बर 6 स्थित सिद्धिमङ्गल बुद्ध विहारका विहार प्रमुख श्रद्धेय भन्ते विमलोलाई म बडेपा नौपा वडा नम्बर 7 बाट उपासक तेज प्रसाद मानन्दरको वन्दना। श्रद्धेय भन्ते विमलोद्वारा नेपाल सरकारले 2076 साल चैत्र 11 गतेदेखि कोरोना भाइरसको कारण लकडाउन गरेबाट उहाँले निरन्तर रूपमा धर्मदेशना फेसबुक लाइभ मार्फत प्रसारण गर्दै आउनुभएको छ। उहाँले धर्मदेशना गर्नुहुँदा बुद्ध जीवनी लगायत भगवान बुद्धद्वारा देशित अमूल्य उपदेशहरू अन्तर्गत सुत्त पिटक, विनय पिटक,
अभिधम्म पिटकका धेरैजसो धम्मपद अर्थकथा, जातक अर्थकथा आदि इत्यादिको बारे उहाँले विस्तृत रूपमा बौद्ध विद्वानहरूको किताबलाई अध्ययन गरी सर्वसाधारण उपासक उपासिकाले बुझिने तरिकाले सरल एवं शुद्ध रूपमा र प्रमाणिक ग्रन्थका आधारमा धर्मदेशना निरन्तर रूपमा गर्दै आउनुभएको छ र यसरी निरन्तर धर्मदेशनाबाट जुन मलाई आनन्द एवं मनमा अपार प्रीति उत्पन्न भएको छ, यसका लागि म श्रद्धेय भन्ते विमलोप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै उहाँले सुरुदेखि आजसम्म जति पनि धर्मदेशना गर्नुभएको छ ती सबै धर्मदेशनाहरूलाई प्राय मैले सुन्ने गरेको छु र छुटेका धर्मदेशना पनि फेसबुक लाइभको रिकर्डलाई फेरि दोहोऱ्याएर मैले सुनेको छु र यसरी सुनेका धर्मदेशनाहरूको विषयवस्तु एवं सारलाई टिप्पण गरेको छु। यही टिप्पणको आधारमा म आफ्ना साथीहरू श्रद्धालु धर्मप्रेमी महानुभावहरूमा पछि धर्म साक्षात्कार मार्फत मैले धर्म प्रचारमा सक्दो प्रयास गर्नेछु। यसरी प्राप्त सुनेको धर्मदेशना एवं प्राप्त ज्ञानद्वारा लौकिक सुख र लोकोत्तर सुख प्राप्तिमा अग्रसरता देखाउनेछु। यसैलाई आधार मानेर फेरि पनि म श्रद्धेय भन्ते विमलोप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै यसै धर्मदेशनालाई निरन्तरताको प्रार्थना पनि गर्दछु र यसरी धर्मदेशना जुन विमलो भन्तेबाट गर्नुभयो, अब यसका लागि फेरि पनि हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै म आफ्नो सानो प्रतिक्रिया यही अन्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलम। साधु साधु साधु। बुद्ध धर्म र सङ्घलाई वन्दना। आदरणीय विमलो भन्तेलाई पनि सादर वन्दना। यो आवाज सङ्गीता बज्राचार्यको हो, जसले बालाजुर निवासी पूर्णरत्न बज्राचार्य लगायत सम्पूर्ण परिवारलाई प्रतिनिधित्व गर्दैछ। यो परिवार साह्रै भाग्यमानी छ, किनकि पहिलेदेखि नै बुद्ध धर्म र सङ्घप्रति समर्पित हुनु र भन्ते गुरुमाहरूद्वारा समय समयमा धर्मदेशना ग्रहण गर्ने मौका प्राप्त गर्दै आएको छ। हाल आएर यो कोभिडको कहरको समयमा हजुरद्वारा बुद्ध धर्म र सङ्घ सम्बन्धी धर्मदेशना नियमित रूपमा सुन्न पाउँदा सुनेका ज्ञान अझ स्पष्ट भएको र नयाँ थप ज्ञानहरू ग्रहण गर्न पाएका छौँ। हामीलाई यो लाग्छ कि भन्ते हजुर धर्मदूत भई बुद्ध शासनलाई चिरस्थायी गरी उपासक र उपासिकाहरूको ज्ञान र प्रेरणाको दरिलो धर्मखम्बा अथवा धर्मको ज्योति रूपी स्रोत हुनुभएको छ। अन्त्यमा यो धर्मदानको आनुभावले भन्तेको सुस्वास्थ्य, दीर्घायु र सधैँ धर्मदानमा दत्तचित्त भई समुद्रको पानी जस्तै विशाल हृदय, आकाशका ताराहरू जस्तै चम्किला र धरती माता जस्तै करुणामय भएर बुद्ध धर्म र सङ्घप्रति समर्पित भई बुद्ध शासनलाई अगाडि बढाउन सकिरहनुहोस् भन्ने मङ्गलमय कामना व्यक्त गर्दछु। तथागत भगवान शास्ताको चरण कमलमा वन्दना। भिक्षु सङ्घलाई वन्दना। श्रद्धेय भन्तेज्यू प्रति सादर वन्दना। गुरुजनलाई वन्दना। फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण धर्मप्रेमी महानुभावलाई म शोभा शिल्पकारको सादर नमस्कार। म एक विपश्यनाको साधक हुँ। मनुष्य जीवनलाई सार्थक बनाउन साधनाको नियमित
अभ्यास गरेर आफूलाई पतिमा अगाडि बढ्ने प्रयासरत छु। धर्ममा अगाडि बढ्नको लागि परियति शिक्षाको पनि उत्तिकै आवश्यकता हुन्छ। लकडाउनको समयमा भन्तेज्यूको निरन्तर धर्म देशना सकेसम्म लाइभ सुन्न नपाएको बेलामा रेकर्डेड धर्म देशना सुन्ने अवसर पाएकोमा आफूलाई आध्यात्मिक ज्ञानमा अगाडि बढ्ने सुवर्ण अवसर प्राप्त भएको छ। भन्तेज्यूले हरेक भागमा सरल तरिकाले सबैले बुझ्न सक्ने तरिकाले देशना दिनुभएकोले धेरैभन्दा धेरै मानिसहरू लाभान्वित हुनुभएको छ। भन्तेज्यूले 250औं भागसम्म पुग्दा धेरै विषयवस्तुहरूलाई समेटिनु भएको छ र त्यसमा बुद्ध शिक्षा सम्बन्धी विषयहरू जस्तो बुद्ध जीवनी, दानशील भावना, अभिधम्म दिवस, सङ्गदान, महादान, महाकुशल देशना, कठिन आनिशंस कथा देशना, जातक कथाहरू, कर्म र कर्मको फल जस्ता धेरै ज्ञानमूलक कुराहरू सुन्न पाएर हामी जस्ता धेरै व्यक्तिहरूलाई जीवनमा प्रेरणा प्राप्त भएको छ। जीवनमा सकारात्मक परिवर्तन र सजगता बढाउनको लागि धर्म देशना श्रवण गर्नुपर्ने महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। लकडाउनको समयलाई सदुपयोग गरेर बिहान बेलुका आनापान सती ध्यान सिकाउने पनि प्रेरणा प्राप्त गरेको छु र यसै सन्दर्भमा भन्तेज्यूको धर्मदेशना सुनेर प्राप्त भएको ज्ञानवर्धक दानशील भावना सम्बन्धी कथाहरू सुनाउने अवसर पनि प्राप्त भएको छ। 250औं भागसम्म निरन्तर धर्मदेशना दिनुभएकोमा म भन्तेज्यूप्रति हृदयदेखि नै कृतज्ञ छु। वन्दना। भवतु सर्वमङ्गलम्। नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धस्सो बुद्धं पूजेमि धम्मं पूजेमि सङ्घं पूजेमि। वसुपोल बिमलो भन्तेज्यूलाई कोटि कोटि वन्दना। साधु साधु साधु। बिमलो भन्तेज्यूको आदेश अनुसार मैले केही कुरा बोल्ने प्रयास गर्दैछु र मैले अनुमति दिए तापनि उहाँले दिनुभएको धर्मसाकक्षा भनौँ, प्रवचन भनौँ, उपदेश भनौँ, बुद्ध धर्म सङ्घको बारेमा उहाँले प्रश्न पार्नु भएको र आफूले बुझेकोलाई मैले यसरी वर्णन गर्न पनि सकिएको छैन। यो मनभित्र रहेको जुन भाव त्यो प्रकट गर्न धेरै नै समर्थवान हुनुपर्ने रहेछ, धेरै बुझ्नुपर्ने रहेछ। त्यसकारण यति समयले उक्त आफ्नो अनुभूतिको वर्णन गाह्रो, त उहाँलाई धन्य धन्य भन्नलाई पनि पुग्दैन र भएको अनुभूतिलाई म सुत्तै एउटा अनुभव गरेको छु। मैले यस भन्तेज्यूको लकडाउनदेखि आजसम्म 249औं भागसम्म सुन्दाखेरि सम्पूर्ण बुद्ध जीवनी यस्तोसम्म अनुभव भयो कि सायद बुद्ध जन्मनु भएको समयमा नै, सायद उक्त समयमा जन्मनु भए पनि यति धेरै उपदेश सुन्ने
मौका सायद पाउँदैन होला जस्तो मलाई लागेको छ। त्यस कारणले यी सब चिजलाई मिलाएर भन्नलाई त यति 3 मिनटले त पुग्ला जस्तो लाग्दैन। तैपनि मलाई भएको अनुभूति, म साँच्चै नै बुद्ध जन्मेको टाइममै जन्मेर सम्यक सम्बुद्धले गर्नुभएको उपदेशलाई बुद्धकालीन समयमा नै सुनेको जस्तो म उक्त प्रवचनहरूलाई अनुभव गर्दछु। साधु साधु साधु। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि सङ्गं मुनिराजसावकं। बुद्ध पूजेमि, धम्म पूजेमि, सङ्घ पूजेमि। वन्दना भगवान बुद्धया चरणे। अले लिपा भिक्षु सङ्घ प्रति अले यक्को आभार बिमलो भन्डे प्रति। जी मेरिना वैदे सीता पाइला आदेश्वर जी छम रेगुलर धर्म देशना नेनामी ख ठो देशना नेना जी यक्को धम्म पद जातक हो कथा बारे ठप ज्ञान हासिलिया याना क्या फट अठे दान धर्म यागुन अवसर चौलाट जी टस्क लेटा ह्याब्ले ठठे देशना नेने डेमा दान धर्म या फेमा अन्त्य त्रिरत्न पठे वने फेमा। नमो बुद्धाय, नमो धर्माय, नमो संगाय। वन्दना। साधु साधु साधु। नमो धर्माय, नमो संगाय। वन्दना बुद्ध या चरणे अले भिक्षु विमलो याट जी सबिना शिखराकार न्यूरो टेबाल जी रेगुलर धर्म देशना नेनामी खो ठुलो धर्म देशना ह्याब्ले नेने डेमा ठो धर्म देशना नेना बुद्धया बारे यक्को ज्ञान हासिलिया खन जी यक्को खुशी जुया यक्को बुद्ध अले अन्त्य पञ्चशील पालना या फेमा। वन्दना। साधु साधु। नमो बुद्धाय। वन्दना। बिमलो भन्थे वन्दना। जय होस्, सबैको जय होस्। बुद्धको उपदेश संसारमा अति उत्तम र उहाँको उपदेशले मान्छे कहाँबाट कहाँ पुगिरहेछ अनि उहाँ यहाँ भन्थेले उपदेश गरिरहेको अति नै राम्रो भइरहेछ र इतिहास भइरहेछ। धन्य भइरहेछ हामीहरू र दुखी हुनेहरू पनि सुखी हुने लक्ष्य हो यो। यहाँलाई धेरै धेरै धन्यवाद। साधुवाद छ। भवतु सब मङ्गल। वन्दना भन्डे जी गाँ साधनानी बजाचार्य गाँ बाल बुबाल ख पड्डेना बिहा बिजागो धर्म देशना ठो लकडाउन धर्म देशना अट्टिए सराहनीय जो भौटे यो धर्म देशना जना जिमसा 2 घण्टा 3 घण्टा उनीलाई पलख उठे ज्या तस्कय यही पसन मने दुन्ठङ कड्वाव भन्डेना चाहिँ उदेन राजा यो बाख बिसन्त राजा यो बाख कना बिजागो एकदमै दुन्ठङ गथ्यो छा ढासा जिमसा व नापा परेटिना बनाते नुख तर आज भन्टे युज कहन धर्म देशना न्यानुबला अट्टिकय ठोठे जुल यही पसन बाला भन्डे यो धर्म देशना न्याकु न्या सामगा ठरे धर्म देशना न्याप्ले न्याना जनि डेमा ढगा मन त नाचना आ लकडाउन उनपछि 8 महिना दे ढोंगला लकडाउन न ज्या जाऊ जिमदाला निमसन न्याउनु तिन ज्या जनि दिने न्याकु न्या साथे बाला अमूल्य रत्न चाहिने हलो कौपटी रत्न काट न्याकु का सामगा ज्या जनि भन्डे एज्या निरन्तर बिया बिजासा यो ढगा मन त नाचना जिटाला टस्काय मने दुन्ठङ कड्वाव भन्डे यो धर्म देशना टस्का न्याइपस यक्को हाना न्याम्ले निन्दे मन्डे मनोटना आशिकै नाचना भन्डे। साधु साधु साधु। शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि। वन्दना भन्डे जुना रत्न कमल ताम्राकार ख जु छे मरु ये लकडाउन बले ब्यारे वने मखासा भन्टे यो प्रवचन नियमित निन्दुने जितस्का भागी मानि ताका
भन्टेयाको प्रवचन तस्कम प्रभावित ज्ञानबाट जुगडो बाकन नेना ठे बाकयाको शिक्षा या त व्यवहार छले भने फेमा थके भन्टेयाको प्रवचन सदा सना नेने दयाजी दयमा ढगाजी आशिका यन्जना भवतु सब मङ्गल साधु भन्टे जी काठमाडौँ 23 वटा निवासी रञ्जिता महर्जन पाखे भन्टे त वन्दना यन्जना ठो लकडाउन युपटी समयले भन्टे नकन बिज्याको देशना टन्याना जीवको जीवन यक्को युपा वो बाचाको जना भन्टे न तै बिज्याको ठे जी सुठे बनी पूजा पाठ याउन नापाछि पे फरक जी ढुङ्कल जी भगवान बुद्धपट्टि पाठ नयाना विशेषेना पञ्चशील पाठ आवान सुत्त बुद्ध वन्दना बोजाङ्ग सुत्त पाठ यान्छन गुरु अहिले पुण्यानुमोदन नयाना नापा जीव जीवने दक्ले नापा भन्दैपट्टि बुँदी वो कठिन दाने अनलाइन मार्फत सा अष्ट पुरस्कार दानी यागु मौका चुलाका बिज्यागुले भन्टे त यक्को साधुवाद नमो बुद्धाय नमो धम्माय नमो सङ्घाय श्रद्धेय विमल भन्तेज्यूप्रति सादर वन्दना देश प्रदेशमा रहनुभएका सद्धर्म प्रेमी महानुभाव उपासक उपासिकाहरूप्रति जुजुल्पा हार्दिक अभिवादन म शान्ता साक्य ललितपुर धापाखेलबाट सर्वप्रथम त म भन्तेज्यूले यति लामो समयसम्म निरन्तर धर्मदेशना गर्नुभयो होइन त्यसको लागि मनैदेखि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु हुन त धर्मदेशना हामीले भनौँ न पहिलेदेखि नै बिहारमा सुन्ने गर्थ्यौँ प्रायश अनि अहिले त यो के अरे युट्युबबाट पनि सुन्ने मौका चाहिँ प्राप्त भयो विभिन्न श्रद्धेय भन्ते गुरुमाज्यूहरूको हामीले सुन्ने गर्थ्यौँ फुर्सदको बेलामा समय निकालेर सुन्ने गर्थ्यौँ र हुन त अब हामी बौद्ध मार्गी भएको हुनाले सानैदेखि नै बिहारमा आउजाउ हाम्रो हुने मतलब थियो होइन विशेष गरेर आमा चाहिँ बिहारमा जाने भएको हुनाले उहाँले नै धर्मदेशना प्राय सुनेर कथाहरू सुनेर आउनुहुन्थ्यो र हामीलाई चाहिँ सबै छोराछोरीहरूलाई सुत्नुभन्दा अगाडि धर्मदेशना र कथाहरू चाहिँ सुनाउनुहुन्थ्यो होइन अब त्यसमा हामीले बिर्सनै नसक्ने विसन्तर राजकुमारको कुरा भयो पटाचाराको घटना भयो यस्तै यस्तै थुप्रै जातक कथाहरू हामीले सुन्ने गर्थ्यौँ पहिला खुब रमाइलो पनि लाग्थ्यो होइन र हुन त हामीले पछि चाहिँ धर्म सुन्ने भन्ने कुरा अब बेला बेलामा हामी विभिन्न अवसरमा हामी बिहारमा जाने र त्यहीँ सुन्ने त्यतिमै सीमित थियो कि तर अहिले जुन यो समय छ लकडाउनको समयले गर्दाखेरि धेरैलाई फुर्सद भएको समय भयो होइन समय कसरी कटाउँ के गरौँ भन्ने बेलामा र भनौँ न अर्को चाहिँ यो बत्तीले पनि साथ दिएको समय भएको हुनाले साह्रै नै धर्मदेशना सुन्ने उपयुक्त मौका प्राप्त भयो र यो हामी सबै बौद्ध मार्गी मात्र होइन सबैको लागि यो एउटा सौभाग्यको कुरा पनि हो एउटा सुअवसरको कुरा पनि हो र त्यो सौभाग्य हामीले प्राप्त गर्यौँ खुसीको कुरा छ होइन र हुन त हामी बौद्ध मार्गी हौँ बौद्ध मार्गी भएर हामीले कतिपय कुराहरू चाहिँ सुनेका रहेछौँ थाहा पाएका रहेछौँ जानेका रहेछौँ बुझेका रहेनछौँ है तर यो धर्मदेशनाले धेरै नै कुरा हामीले जान्यौँ सुन्यौँ बुझ्यौँ है र भनौँ न अब यो मानव धर्म व्यावहारिक धर्म सत्धर्म भएको हुनाले र यो भनौँ न हामीले कसरी जिउने हो जिउने कलादेखि लिएर मर्ने कला होइन यो सम्पूर्ण एउटा जीवनलाई सार्थक बनाउने एउटा भनौँ न मुक्ति अब मोक्ष यो भनौँ न निर्वाण प्राप्त गर्ने जुन बाटो हो त्यो देखाउने मार्ग निर्देश गर्ने धर्म होइन जुन भन्तेज्यूबाट निरन्तर देशना गर्नुभयो र हामीले त्यो अवसर पायौँ त्यो सुन्ने अवसर पाउनु भनेको त्यो सानो कुरा होइन होइन र खास गरेर अब यो बुद्ध धर्मको मर्म
के हो भन्ने कुरा अलि बिस्तारै बुझ्दैछु जस्तो मलाई लाग्छ है। त्योभन्दा अगाडि त अब सुनिन्थ्यो, अब काथ सुनिन्थ्यो, तर खासै अब हुन त भन्तेज्यूले भन्नुभएको कतिपय कथाहरू भनौँ, जातक कथाहरू कठिन दान सम्बन्धी भयो होइन, हामी जान्थ्यौँ। तर त्यसको मर्म के हो, यो महाकुशल दान भनेको के हो, कठिन दान भनेको के हो, सुन्न त सुन्या हो, तर त्यति विस्तृतमा हामीले चाहिँ सुन्न पाएका थिएनौँ होइन। अनि त्यस्तै अब बुद्ध जीवन त हामीले कति हेरेको पढेको हो, तर पनि उहाँले एकदम माइक्रो तहसम्म पुगेर उहाँले चाहिँ जुन देशना गर्नुभयो त्यसको बारेमा विस्तृत ज्ञान दिनुभयो, त्यो चाहिँ साह्रै नै उपलब्धिमूलक होइन, उपलब्धिमूलक जस्तो मलाई लाग्यो। र अर्को उहाँको जुन देशना गर्ने शैली हो नि, त्यो शैलीले गर्दाखेरि त्यो धर्म देशना जति सुने पनि नपुग्ने, सुनु लाग्ने है। यहाँसम्म भयो कि बिस्तारै पछि चाहिँ 9 बजे कि त्यो हतार जस्तै काम भयो पनि हामीले छोड्ने र तयार भएर सुन्नलाई तयार भएर बस्ने, त्योसम्म पनि भयो है। मलाई चाह्यो भने जे पनि हुँदो रहेछ होइन, समय निकाल्न सकिँदो रहेछ, जस्तै काम परे पनि। अब त्यो सबै कुरा चाहिँ यो जुन सद्धर्म सम्यक धर्मले सबै त्यो कुरालाई चाहिँ आकर्षित तुल्याएको जस्तो मलाई लाग्छ होइन। र यस्तो पनि भयो कि भन्तेज्यूको आवाज नसुन्दा खानै नपचेको जस्तो पनि भयो, त्यस्तो पनि मतलब अनुभव भयो है। र भन्तेज्यूको जुन यो देशना गर्ने जुन शैली हो, त्यो शैली साह्रै नै राम्रो मलाई लाग्यो। उहाँले व्याख्यात्मक शैली, विश्लेषणात्मक शैलीमा उहाँले प्रस्तुत गर्नुहुन्छ र शब्द पनि चुनिकन उहाँले शब्द प्रयोग गर्नुहुन्छ। एकदम सान्दर्भिक शब्द चाहिँ उहाँले प्रयोग गर्नुहुन्छ, उदाहरण दिनुहुन्छ, आफ्नो अनुभव व्यक्त गर्नुहुन्छ। आफ्नो अनुभवबाट, उदाहरणबाट, विभिन्न प्रसङ्गबाट उहाँले चाहिँ मतलब एउटा भनौँ न त्यो विषयलाई यति मतलब स्पष्टसँग चाहिँ उहाँले प्रस्तुत गर्नुहुन्छ। उहाँको प्रस्तुतिकरण ज्यादै नै सरल, स्पष्ट, आकर्षक छ होइन। र भनौँ न यो बुद्ध धर्म सम्बन्धी अध्ययन गर्नेलाई मात्रै होइन कि सबैलाई उहाँको देशना सुनिसकेपछि त छर्लङ्ग, यो घाम छर्लङ्ग भयो जस्तो त्यस्तो चाहिँ अनुभव चाहिँ हुँदो रहेछ है। र अर्को चाहिँ उहाँको भाषा पनि भनौँ न मिठो छ, सरल छ, स्पष्ट छ। तर जस्तै भयो पनि अब भन्तेज्यूको भाषालाई होइन, हामीले चाहिँ भाषा त मिठो छ होइन, अलिकति अब हामी नेवार भएको हुनाले त्यो उच्चारणमा तटमटम हुने त्यो वर्णविन्यास भनिन्छ त्यसलाई, अलिकति त्यसमा भए तापनि भाव चाहिँ स्पष्ट छ। त्यो नेवारको विशेषतै हो त्यो होइन, भए पनि हामी चाहिँ त्यसबाहेक उहाँले प्रस्तुत गर्ने शैली चाहिँ अत्यन्त प्रभावकारी छ होइन। जति सुने पनि सुनु लाग्ने त्यस प्रकारको विशेषता मैले चाहिँ भन्तेज्यूबाट पाएँ। र उहाँले चाहिँ भनौँ न यो विशेष गरेर 4 आर्य सत्यको बारेमा हामीले कति सुनेको त हो, कति सुन्छौँ, तर सबै कुरा बुझ्नै नसक्ने के त्यस्तो भएको। अब मनैदेखि गहिरेर त्यो सुन्न पाउँदाखेरि मात्रै थाहा हुने रहेछ है यो मतलब धर्म, सद्धर्म बारे हामीले चाहिँ थाहा पायौँ। र त्यस्तै अब बुद्ध जीवनी भनौँ, कतिपय कुरा चाहिँ हामीले चाहिँ बुझेका रहन्छौँ, सुनेका रहन्छौँ, त्यो कुरा हामीले थाहा पायौँ होइन। र भन्तेज्यूको जुन यो धर्म देशना हो, अहिले कति भाग भयो होइन, 250 भागमा यो प्रस्तुत गर्ने भनिएको छ। त्यसको लागि मलाई चाहिँ भन्तेज्यूले जुन गर्नुभएको अनुरोधलाई मैले नकार्नै सकिनँ। अब यो अवसरलाई पनि छोड्न मैले चाहिनँ होइन। र जस्तै भए पनि आफूलाई लागेको कुरा मैले प्रस्तुत गरेँ। र यो देशना चाहिँ निरन्तर अगाडि बढिराखोस् होइन। र यो चाहिँ यो देशना चाहिँ स्टप कहिले पनि नहोस् जस्तो मलाई लाग्छ, अगाडि बढिरहोस् भन्ने यो सम्पूर्ण मेरो परिवारको तर्फबाट भन्तेज्यूलाई पुनः एकपटक आभार व्यक्त गर्दै साधुवाद दिन चाहन्छु। भवतु सब्ब मङ्गलम। वन्दना बिमल भन्तेज्यू, धेरै धेरै साधुवाद छ बिमल भन्तेज्यूलाई। हामीले यत्तिका धेरै धर्म देशना सुन्न पाएँ, 250औं भागसम्म पनि निरन्तर धर्म देशना सुन्न पाएर हामी धेरै धन्य भएका छौँ। हामीले धर्म देशना सुनेर बुद्धको बारे जान्न पाएँ, बुद्ध धर्म के हो भन्ने कुरा
बुझ्न पाएँ र साथसाथै धेरै ज्ञान गुणका कुराहरू सुन्न पाएँ। धेरै खुसी लागेको छ। त्यसैले म हृदयदेखि नै बिमल भण्टेज्यूलाई साधुवाद दिन चाहन्छु। बिमल भण्टेज्यूको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। साधु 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 भवतो सब मङ्गलम्। भन्दै प्रणाम। हजुरको सबै प्रवचनहरू यति सुनुङ लाग्ने खालको छ। हजुरसँग हजुरको हुनु त मलाई बोल्नु त्यति आउँदैन। जे भए पनि हजुरसँग यो सन्देश चाहिँ पुगोस्। जे होस्, यो प्रवचन चाहिँ निरन्तर जारी बस्यो भने हामी सबैको लागि, सम्पूर्ण प्राणीहरूको लागि एकदमै महत्त्वपूर्ण रहेछ। म बेसी चाहिँ भएको छैन हजुरको प्रवचन फलो गरेको। अस्ति 8 नोभेम्बरदेखि अचानक मेरो उसमा फेसबुकमा आयो अनि हजुरलाई फ्रेन्ड रिक्वेस्ट पनि पठायो। हजुरले एक्सेप्ट गर्नुभयो, धेरै धेरै धन्यवाद। अनि अर्को विशेष गरी मलाई त्यति राम्रो नेपाली बोल्नु आउँदैन, त्यही कारणले पनि होला, नेपाली राम्रो बोल्नु नआएको कारणले पनि बेसी बोल्ने बानी पनि छैन, बेसी बोल्नु पनि आउँदैन। हजुरको प्रवचन चाहिँ एकदमै दामी, एकदमै राम्रो। जे होस् है, मनमा यस्तो छुइने गरी छ। जे होस्, सबभन्दा बेसी प्रभावित परेको चाहिँ आज 27 तारिकको अनि हिजोको पनि। हुन त सबै विशेष नै छ, सबै भन्नुले सबै मैले फलो गर्नु पाएको छैन। म यसो कामको बेलामा पनि काम गर्दै पनि आफ्नो एप्रेनको पकेटतिर हालेर पनि सुन्छु। एकदम दामी छ हजुर। साधु हजुरलाई धेरै धन्यवाद। सम्पूर्ण मानव जातिले सुन्नु पाओस्, सबैले सुन्नु पाओस्, सबैमा ज्ञान बुद्धिको होस् है, सुन्नु पाओस्। यो सुन्ने अझै प्रवचन जारी राख्नुको लागि चाहिँ म अनुरोध चाहिँ गर्न सक्छु। अरू त मलाई बेसी बोल्नु आउँदैन। थ्याङ्क यू। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, तीर्थन सर्न भन्तेजुइत वन्दनञ्चुन साधु साधु साधु। तो फेसबुक लाइभ पाखें धर्म देश नंजन दया जिम्मे सापे लेटाल जिनोल लेटाल सकल उपासक वासी पाखेन भन्तेजुइत वन्दनञ्चन। तो कोभिड-19 पछि फेसबुक लाइभ हे भन्तेजु नाप यक्कै जने लिक्क चुना जने जिसँग धर्म देश नंजन खन तस्कय चोछा बजु बुद्ध धर्म सम्बन्धी 84,000 जानी धर्म देश न दु तो जातक दु गाटा हुनेना उके जिन्छ नेना चुना न चिने ठोसे जिसँग जानी 200 चान्चुन भाग थिएन 250 भागे शेयर रेगी गाडी तैचौं दु ठो फेसबुक छौ वर्ष बे चाहिँ यार गाटा हुने तस्कले ताल एजुनी ठो फेसबुक हैना जानी एकै प्रचार जेचौं दु जिसँग ठो फेसबुक हैना लाइभ यन्त्र नजना एजुनी ठो धर्म देश नै त गु फेसबुक पाखे यिन दया जिमे सापे लेटाल एजुनी ठो गुआ 250 भागे फेसबुक नेना चौपी उपासक उपासिका पिन्यौ चाहिँ छौ प्रतिक्रिया गेचौं रगा ताउली ठुकेट चाहिँ जिमस व्याख्या या मफु याकु न्यस नेने मगा एजुनी गु बिम्नो भन्टे न वर्ल्ड ठो संसारे ठो चाहिँ फेसबुक मार्फत चाहिँ ठो बुद्ध धर्म सम्बन्धी धर्म देश नगन चाउँदु उकै त यक्कै साधु बात ठो त टोथे भइथे म जुन बिम्लो भन्टे जुन टोटल लासा जिमतल सुमगाउ थे जुनी गेथे जे जुनी एजुनी ठो टोटम बिबिया त न जिमस जुगो जानी यक्कै इनाप हेन्छना जी एजुनी ठो जी चाहिँ बिम्लो भन्टे जुन ताथे चाहिँ ठो गु ठो नोटियाउ चाहिँ बानी बुराउने जी चाहिँ
ठाउँ ठक्क छाउँले खुकु भागदग जे चाहिँ नि त्यो डायरी चाहिँ जे चाहिँ नोट याद हुँदा विभिन्न चाहिँ नि भजभजका नोट योकल महिना बिम्रो भन्दैछु भजभज याना एजुने ठुकेना इनाना योके न्यनेंगु भजल बोमा छन् ठुकेसका स्वेबले भज योकेल बुमन एजुनी भन्दै जुइटा योके सादा साधु बात बेचना तो एजुने ठाउँ चाहिँ नि आठो ठुली जग्गा भया जिन्छौँ भगवान तो चाहिँ पुण्यानुम छौ या इदम मे न्याति न होतु सुखिता होतु न्यातयो इदम मे न्याति न होतु सुखिता होतु न्यातयो इदम मे न्याति न होतु सुखिता होतु न्यातयो इदम एतावता च मे संबत पुण्य संपद सबे देवा अनुमोदन्तु सब सम्पत्ति सिद्धिया एतावता च मे संबत पुण्य संपद सबे सता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया एतावता च मे संबत पुण्य संपद सबे भूता अनुमोदन्तु सब सम्पत्ति सिद्धिया साधु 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 भवत शुभ मङ्गलम्। नमस्कार, सादर वन्दना भन्ते यो भन्ते विमलो हाम्रो श्रद्धेय भन्ते विमलज्यूको यो कोरोना महामारीको विगत सालदेखि चलिआएको यो कोरोना महामारीको त्यस्तो विकराल परिस्थितिमा त्रसित मानसिकता बोकेका सारा नेपाली जनमानसलाई एउटा धाडसको रूपमा उहाँले अत्यन्त जीवनोपयोगी देशना निरन्तर रूपमा फेसबुक मार्फत चलाउनु भयो। त्यसको लागि उहाँलाई हामी साधुवाद दिन चाहन्छौँ। साथै हामीलाई विगतै थाहा छ कि राम्रै थाहा छ कि उहाँले यो सुरुको धर्मदेशना बुद्ध धर्मदेशना नेपाल भाषाबाट गर्नुभयो। त्यही भाषाबाट पनि उहाँले सारा नेवारहरूको बुद्ध धर्मलाई मान्ने नेवारहरूले बडो दत्तचित्तका साथ सुनेका थिए र त्यसमा उहाँको जुन असाध्यै राम्रो शैली, कथन शैली, उहाँको प्रष्टवक्तता, उहाँको जुन व्याख्या गर्ने जुन शैली हो त्यसमा असाध्यै जनप्रिय भएको कारणले, लोकप्रिय भएको कारणले हामी सबै श्रोतागणहरू मिलेर उहाँलाई यसलाई अझ व्यापक बनाउनु पर्यो भनेर नेपाली भाषाबाट गर्दाखेरि अझ व्यापक होला भन्ने हिसाबले उहाँलाई अनुरोध गरे अनुसार उहाँले सहर्ष स्वीकार गर्नुभयो र उहाँले त्यसको उपरान्त सबै नेपाली जनमानसलाई नेपालभित्र बसेका अथवा नेपाल बाहिर बसेका सम्पूर्ण नेपाली जनमानसलाई राम्रोसित जीवनोपयोगी बुद्ध धर्म सम्बन्धित दर्शन जाओस् भन्नका लागि उहाँले जुन थालनी गर्नुभयो, जुन थालनीको अहिले आएर 150औं एपिसोडसम्म पुगेकोमा हामी अत्यन्तै हर्षित छौँ। उहाँलाई धेरै धेरै साधुवाद हामी सबैले दिनुपर्दछ। साथै त्यस्तो ग्रसित मानसिकता बोकेका नेपालीहरूलाई, नेपाली जनमानसलाई उहाँले दिनुभएको विभिन्न प्रकारका बुद्ध दर्शन सम्बन्धी अब अभिधम्म जस्तो क्लिष्ट दर्शन, बुद्ध दर्शनलाई उहाँले सरल प्रकारले सामान्य जनमानसले पनि बुझ्न गरी जुन दिनुभयो, साथसाथै बुद्ध जीवनीको वृत्तान्त त्यति राम्रो, त्यति डिटेलली सायद हामीले सुन्न पाएको थिएन पहिला। बुद्ध जीवनी अत्यन्तै राम्रो प्रकारले, साथसाथै बुद्धको पूर्व जीवनी जातक कथाहरू पनि उहाँले अत्यन्तै रमाइलो पाराले, असाध्यै घतलाग्दो पाराले उहाँले दिनुभएको छ। त्यसकारण यस्ता अहिलेको यस्तो क्लिष्ट जीवन शैली, त्यस्तो मानिसहरूलाई मानसिकतामा त्यस्तो आघात पुगिरहेको समयमा यो बुद्ध दर्शनलाई उहाँले जुन भूतन भविष्य पहिला यस्तो प्रकारले निरन्तर रूपमा यति लामो बौद्ध दर्शन कहिले मान्छेले सुन्न पाएको थिएन र मैले पनि मेरो जीवनमा अहिलेसम्म यति लामो समयसम्म यसरी श्रृङ्खलाबद्ध हिसाबले सुन्न पाएको थिएन। उहाँले यो जुन थालनी गर्नुभयो
यसको निरन्तरता होस् र उहाँको यस बुद्ध धर्म देशना अझ बढी श्रृङ्खलाबद्ध हुने गरेको निरन्तरता होस् भन्ने चाहनाको साथै उहाँलाई मैले र मेरो सम्पूर्ण मेरो परिवारजनका तर्फबाट उहाँलाई हार्दिक साधुवाद र उहाँको सदा सर्वदा यस्तै निरन्तर होस् भन्ने